भाइ बहिनीहरू, आज म तपाईको सहजकर्ता सपना श्रीवास्तव उपस्थित भएकी छु। भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने विषयको एकाइ 8 जनसङ्ख्या र यसको व्यवस्थापन अन्तर्गतको पाठ 2 जनगणना, ऐतिहासिकता, परिचय र महत्त्वको बारेमा अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, आज हामी जनगणनाको बारेमा अध्ययन गर्छौँ। जनगणना, जनगणनालाई सेन्सस पनि भनिन्छ। अंग्रेजीमा सेन्सस भनिन्छ। जनगणनालाई अंग्रेजीमा सेन्सस भनिन्छ। आज हामी यसको अध्ययन गर्न गइरहेका छौँ। हेर्नुस् त, जनगणना, जन भनेपछि व्यक्ति, मानिसहरू। जन भनेपछि व्यक्ति, मानिसहरू। गणना भनेको गन्ने भनेर सामान्य अर्थमा यसरी बुझिन्छ। तर जनगणनामा व्यक्तिहरूको भनौँ न, व्यक्तिहरूलाई गन्ने मात्र गरिँदैन कि यसमा अरू विविध पक्षहरूको बारेमा पनि तथ्याङ्क सङ्कलन गरिन्छ। आज हामी त्यसको बारेमा चर्चा गर्नेछौँ है त। पाठ सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा भनौँ तपाईँहरू जस्तै साथी कुन्दनको घरमा लिएर जान चाहन्छु है त। हेर्नुहोस् त, सुरुमा चित्र देख्नुभयो। हेर्नुहोस् त, उहाँको हातमा फाइल जस्तो छ, उहाँले झोला बोक्नु भएको छ है, उहाँसँग केही चिजहरू छ, अहिले हामी अगाडि थाहा पाउँछौँ है त। उहाँको नाम रमा विक हो। उहाँ एक गणक हुनुहुन्छ। उहाँ घर घर गएर विभिन्न विवरणहरूको तथ्याङ्क सङ्कलन गर्नुहुन्छ। हेर्नुहोस् है त भाइ बहिनीहरू, उहाँ के हुनुहुन्छ त? गणक हुनुहुन्छ। र उहाँले के गर्नुहुन्छ त? विभिन्न विवरणहरूको तथ्याङ्क सङ्कलन गर्नुहुँदो रहेछ। अब हेर्नुहोस् त, यो तपाईँहरू जस्तै साथी कुन्दनको परिवार हो। उसको परिवारमा हजुरबुबा, हजुरआमा, आमा, बुबा, बहिनी र भाइ छ। हेर्नुहोस् त, यहाँ हजुरबुवा, हजुरआमा, उसको आमा, बुवा, अनि यो कुन्दन आफै कुन्दन भयो, अनि बहिनी, अनि यो सानो चाहिँ काखमा, आमाको काखमा भाइ छ है। अब अगाडि हेरौँ है त। आज गणक रमाजी कुन्दनको घरमा प्रश्नावली लिएर आउनुभएको छ। कुन्दनको हजुरबुबाले रमाजीले सोधेका प्रश्नहरूको उत्तर दिनुहुनेछ। अब रमाजी के गर्नुहुन्छ त? कुन्दनको घरमा गएर कुन्दनको हजुरबुवासँग, भनौँ न घरको मुली हुनुहुन्छ उहाँसँग केही प्रश्नहरू सोध्नुहुनेछ। हेर्नुहोस् है, के प्रश्न सोध्नु हुँदो रहेछ। उहाँ आउनुभयो है त। बुबा नमस्ते, म भित्र आउन सक्छु भनेर रमाजीले भन्नुभएछ। अनि हजुरबुवाले भन्नुभएको छ, नमस्ते नानी, के कामले आउनुभयो कुन्नी? अब को मान्छे घरमा आउँदाखेरि किन आउनुभयो भन्ने उहाँलाई अलिकति लागेछ। अनि फेरि रमाजीले भन्नुहुन्छ, म एक गणक हुँ, म जनगणनाको लागि आएकी हुँ भनेर भन्नुभएछ। अनि हजुरबुवाले त बुझिहाल्नुभयो, ए उहाँ त गणक भनेपछि त जनगणना गर्नुहुँदो रहेछ भनेर बुझ्नुभयो। किनभने उहाँको भनौँ न पहिलेदेखि उहाँलाई थाहा छ, उहाँले कति वर्ष बिताइसक्नुभयो है। ए आउनु आउनु, यता बस्नु नानी भनेर बोलाउनु भएछ। त्यसपछि हेर्नुहोस् है त, रमाजीले भन्नुभयो, धन्यवाद बुबा, म केही प्रश्नहरू सोध्नेछु है। तपाईँको घरमा को बस्नुहुन्छ भनेर सोध्नुभएछ। अनि हजुरबाले भन्नुभयो, म, मेरी श्रीमती, एक छोरा, बुहारी, 2 नाति र 1 नातिनी बस्छौँ, जम्मा 7 जना भनेर भन्नुभयो। हेर्नुहोस् त, जम्मा 7 जना होइन त? हो नि। फेरि उहाँले सोध्नुहुन्छ, उहाँहरूको उमेर कति कति छ बुबा? रमाजीले फेरि सोध्नुभयो है। अब हजुरबुवाले भन्नुहुन्छ, म अहिले 62 वर्षको भएँ, मेरी श्रीमती 60, छोरा 40, बुहारी 35, अनि ठुलो नाति 12 वर्षको। ठुलो नाति भन्नाले को त? स्यापास, कुन्दन है। कुन्दन चाहिँ 12 वर्षको रहेछ। नातिनी 7 वर्ष र सानो नाति जम्मा 4 महिनाको छ नानी भनेर हजुरबुवाले भन्नुभएको छ। हजुरबुवाले यो भन्दै गर्दाखेरि रमाजीले आफूसँग ल्याउनु भएको जुन फाइल छ नि, त्यसमा के टिपोट पनि गरिराख्नु भएको छ है। यसरी बुझ्नु होला है त। अब हेर्नुहोस्, फेरि उहाँले प्रश्न गर्नुभयो, तपाईँ के गर्नुहुन्छ? घरका अरू सदस्य के पेसा गर्नुहुन्छ भनेर फेरि सोध्नुभएछ। अनि फेरि हजुरबुवाले के भन्नुभयो त? म अहिले केही गर्दिनँ, रिटायर्ड भएको 2 वर्ष भयो। रिटायर्ड भएको भनेको बुझ्नुहुन्छ भाइ बहिनीहरू? काम गरिसकेपछि निश्चित उमेरपछि के हुन्छ त? मानिस अवकाश लिन्छ अथवा जागिरबाट भनौँ न रिटायर्ड लिनुहुन्छ। यसलाई रिटायर्ड भनिन्छ है। रिटायर्ड भएको 2 वर्ष भयो। मेरी श्रीमती घरको काम गर्छिन्, छोरा व्यापार गर्छन् र बुहारी शिक्षक हुन्। हेर्नुहोस् त, उहाँको घरमा त सबैजना काम गर्ने रहेछ होइन त? फेरि उहाँले सोध्नुभयो, तपाईँले शैक्षिक योग्यता कति हासिल गर्नुभएको छ? शैक्षिक योग्यता भन्नाले के होला भाइ बहिनीहरू? स्याबास, उहाँहरू कति पढ्नु भएको छ, कुन तहसम्म पढ्नु भएको छ, त्यो भनेको शैक्षिक योग्यता है त। र फेरि हजुरबुवाले भन्नुभयो, म 12 कक्षा उत्तीर्ण छु, मेरी श्रीमती सामान्य लेखपढ गर्छिन्, छोराले स्नातक गरेको छ र बुहारीले पनि स्नातक गरेकी छिन्। कुन्दन 6 कक्षामा पढ्छ। तपाईँहरू जस्तै 6 कक्षामा पढ्ने रहेछ होइन त कुन्दन?
र नातिनी 2 कक्षामा पढ्छिन् भनेर हजुरबुवाले भन्नुभएछ। अब भाइ बहिनीहरू यस्तै रमा विगतजीले अरू यस्तै विभिन्न प्रश्नहरू सोध्दै प्रश्नावली भर्दै गर्नुभयो है। अब एकछिन विचार गर्नुहोस् त भाइ बहिनीहरू, माथिको कथा अनुसार रमा विक को हुन्? उत्तर सोच्दै गर्नुहोस् है। अनि कुन्दनको परिवारमा कतिजना सदस्य छन्? अर्को प्रश्न रहेको छ, रमाजी कुन्दनको घरमा किन जानुभएको हो? उत्तर सोच्नुभयो? ल ठिक छ, अब एकचोटि हेर्नुहोस् त। ल तपाईँ भन्नुहोस् ल, माथिको कथा अनुसार रमा विक को हुन्? स्याबास, उहाँ त के हुनुहुन्छ त? रमा विक एक गणक हुन् है। अनि कुन्दनको परिवारमा जम्मा कतिजना सदस्य छन्? ल बहिनीले भन्नुहोस् त। स्याबास, कुन्दनको परिवारमा 7 जना सदस्य छन् हैन त? ठिक भन्नुभयो। ल अब पर बसेको भाइले भन्नु ल, रमाजी कुन्दनको घरमा किन जानुभएको हो? थाहा भएन? ल अर्को साथीले भनेको सुन्नुहोस् है त। ल अर्को भाइ भन्नुहोस् त। स्याबास, रमाजी कुन्दनको घरमा जनगणनाको तथ्याङ्क लिन जानुभएको हो। ल सुन्नुभयो त? अगाडि बढौँ है त भाइ बहिनीहरू। अब हामी जनगणना भनेको के हो भनेर हामी बुझ्नेछौँ। त्योभन्दा पहिला एकचोटि हेर्नुहोस् त, यहाँ छेउमा दिएको चित्र एकचोटि हेर्नुहोस् त भाइ बहिनीहरू। यो छेउमा हेर्नुहोस् त, हाम्रो नेपालको नक्सा छ। यो 2 जना व्यक्तिहरूले यसो पेपरमा केही लेखे, भनौँ न पानामा केही लेखे जस्तो पनि देखियो। यहाँ विभिन्न व्यक्तिहरू यहाँ पछाडि उभिएको देखियो है। र यसमा भनिएको छ मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078 है। यो राष्ट्रिय जनगणना 2078 को नारा हो, मेरो जनगणना मेरो सहभागिता। हेर्नुहोस् त, यहाँ के देखाउन खोजिएको? उहाँहरू 2 जना को हुनुहुन्छ त? के लाग्छ तपाईँहरूलाई? स्याबास, उहाँहरू त गणक हुनुहुँदो रहेछ। हेर्नुहोस् त, उहाँहरूले प्रश्नावली भर्दै हुनुहुन्छ होइन त? उहाँहरूले आफूसँग ल्याएको जुन पानामा केही प्रश्नहरू छ र यतापट्टि यहाँ जुन व्यक्तिहरूले दिनुभएको उत्तर चाहिँ उहाँले भर्दै हुनुहुन्छ। बुझ्नुभयो? अब जनगणनाको परिचयमा जाउँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, जनगणना भनेको के रहेछ त? जनगणना कुनै निश्चित समयमा कुनै खास स्थानमा बसोबास गर्ने सबै व्यक्तिहरूको जनसाङ्ख्यिक, आर्थिक, सामाजिक विवरण सङ्कलन गरी यथार्थ तथ्याङ्क प्रकाशन गर्ने प्रक्रियालाई बुझाउँछ। हेर्नुहोस् है भाइ बहिनीहरूले, जनसाङ्ख्यिक के हो? जनसाङ्ख्यिकको हामीहरूले भनौँ न, तपाईँहरूले योभन्दा अगाडिको पाठमा पढिसक्नुभयो होइन। जन्म, मृत्यु, बसाइसराई अरू विभिन्न पक्षहरू यसका छन् है। र आर्थिक भन्ने बित्तिकै यो अर्थ अथवा पैसासँग सम्बन्धित हुन्छ है, मानिसको रोजगारसँग, पेसा व्यवसायसँग सम्बन्धित हुन्छ। सामाजिक भन्ने बित्तिकै यो समाजसँग मेल खान्छ है त। सामाजिक भन्ने बित्तिकै समाजसँग मिल्न जान्छ। जस्तै समाजमा कस्ता व्यक्ति बस्नुहुन्छ, उहाँहरूको जाति, धर्म अरू विभिन्न चिजहरू पनि हुन्छ। यसमा हामी अहिले विस्तृत रूपमा अगाडि चर्चा गर्नेछौँ है। र यो विभिन्न हेर्नु त जनसाङ्ख्यिक, आर्थिक र सामाजिक विवरणहरू सङ्कलन गरिँदो रहेछन्। यो यसको भित्र पनि अरू विभिन्न पक्षहरू छ जुन हामी अगाडि चर्चा गर्ने नै छौँ है त भाइ बहिनीहरू। र अर्को हेर्नुहोस् त, बुदामा के लेखिएको छ? जनगणना गर्दा घर परिवारको सदस्य सङ्ख्या, व्यक्तिको उमेर, धर्म, भाषा, शैक्षिक अवस्था, जन्म, मृत्यु, विवाह आदि जस्ता विभिन्न व्यक्तिगत विवरण सङ्कलन गरिन्छ। हेर्नुहोस् त, यो हेर्नुहोस् त, व्यक्तिको उमेर, धर्म, भाषा, शैक्षिक अवस्था, यो विभिन्न भनेको केसँग सम्बन्धित? कुनै सामाजिकसँग सम्बन्धित छ, कुनै जनसाङ्ख्यिकसँग सम्बन्धित छ होइन त है। तपाईँहरूले यो विगतको कक्षामा पढिसक्नु भएको छ यो सम्बन्धी है। अब हेर्नुहोस् त, सामान्यतया जनगणना गर्ने काम प्रत्येक 10-10 वर्षमा हुन्छ। सामान्यतया यो 10-10 वर्षको अन्तरालमा गरिन्छ। अब अगाडि बढौँ है त। अब हेर्नुहोस् त, जनगणनामा सङ्कलन गरिने सूचनाहरू कस्तो कस्तो सूचना सङ्कलन गरिँदो रहेछ त? पहिलो क नम्बरमा छ भौगोलिक विशेषताहरू है। यस अन्तर्गत निम्नलिखित सूचनाहरू सङ्कलन गरिन्छन्। जस्तो के पर्दो रहेछ भौगोलिक अन्तर्गत? हेर्नुहोस् त, हाल बसोबास गरेको ठाउँ, कोही व्यक्ति कुन ठाउँमा बसोबास गर्नुभएको छ, हाल कुन ठाउँमा हुनुहुन्छ, त्यसको तथ्याङ्क सङ्कलन गरिन्छ। अनि जन्मेको ठाउँ, कोही व्यक्ति हुनुहुन्छ एक ठाउँमा जन्मिनुहुन्छ र कामको सिलसिलामा अर्को ठाउँमा आउनुहुन्छ होइन त, त्यो पनि सङ्कलन गरिँदो रहेछ, कुन ठाउँमा जन्मिनु भएको हो। अनि अर्को बुदामा के छ हेर्नुहोस् त, हाल बसिरहेको ठाउँमा बसाइको अवधि। यो अवधि भन्नाले समय, कति समय बस्नुभयो त? यो अवधि किन चाहिन्छ भन्दाखेरि जनगणनामा के गरिन्छ भन्दा सामान्यतया कोही व्यक्ति यदि 6 महिनाभन्दा बढी त्यो ठाउँमा बस्नु भएको छ भने मात्र उहाँहरूको गणना गरिन्छ, होइन भने उहाँहरूको पहिलाकै स्थानबाट उहाँहरूको गणना हुन्छ। त्यही भएर यो हाल बसिरहेको ठाउँमा बसाइको अवधि पनि एकदमै आवश्यक छ। र अर्को हेर्नुहोस् त,
काम गर्ने ठाउँ, उहाँहरू कुन ठाउँमा काम गर्नुहुन्छ, कुन भौगोलिक क्षेत्रमा काम गर्नुहुन्छ, यस बारेमा पनि यसमा तथ्याङ्क सङ्कलन गरिन्छ। अब अगाडि हेर्नुहोस् है त। अब हेर्नुहोस् त, ख नम्बरमा छ व्यक्तिगत तथा पारिवारिक विशेषताहरू। यिनीहरूलाई जनसाङ्ख्यिकीय सूचनाहरू पनि भनिन्छ। हामीले विगतको कक्षामा पढेको होइन त? हेर्नुहोस् है त, यो अन्तर्गत के पर्दो रहेछ त? तपाईँहरू पनि पढ्नुहोस् है। उमेर पर्दो रहेछ, शैक्षिक योग्यता पर्ने रहेछ, हाल जीवित बच्चाहरूको सङ्ख्या पर्ने रहेछ, अनि घरमुलीसँगको नाता। जस्तै यहाँ हाल जीवित बच्चाहरू अन्तर्गत चाहिँ मैले भनिदिन्छु, शैक्षिक योग्यता त अघि हामीले बुझिसक्यौँ, उमेर त हामीलाई थाहा भयो है। हाल जीवित बच्चाहरूको सङ्ख्या भन्नाले केही बच्चाहरू भनौँ न जन्मिँदाखेरि र अहिलेसम्ममा केही बच्चाहरूको मृत्यु भइसकेको हुन्छ, तर हाल अहिले जनगणना लिने बेलामा कतिजना बच्चाहरू जीवित हुनुहुन्छ त्यसको तथ्याङ्क सङ्कलन गरिन्छ है। अनि अर्को घरमुलीसँगको नाता। घरमुली भन्नाले जो व्यक्तिले जुन तथ्याङ्क उपलब्ध गराउनुहुन्छ नि गणकलाई, उहाँलाई घरमुली भनेर भनिन्छ है। किनभने उहाँले नै आफ्नो परिवारको विभिन्न जानकारीहरू कसलाई दिनुहुन्छ त? गणकलाई दिनुहुन्छ। घरमुली भनेको उहाँ। जस्तै कसैको घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ होला, कसैको घरमा आमा बुवा हुनुहुन्छ होला, जो ठुलो व्यक्ति हुनुहुन्छ जसले सम्पूर्ण परिवारको सदस्यको बारेमा गणकलाई जानकारी दिनुहुन्छ, उहाँलाई नै यसमा घरमुली भन्न खोजिएको है। त्यसपछि जाति विशेष जुन हाम्रो समाजमा विद्यमान छ। त्यसपछि साक्षरता, पढ्न लेख्न आउँछ कि आउँदैन त्यो भयो। अब यतापट्टि हेर्नुहोस् त, जीवित जन्मेको बच्चाको सङ्ख्या। अघि यहाँ हाल जीवित बच्चाहरूको सङ्ख्या भयो, तर जम्मा कतिजना जन्मेका थिए त त्यो पनि तथ्याङ्क सङ्कलन गरिन्छ। लिङ्ग, महिला पुरुष वा अन्य। त्यसपछि भाषा, आफ्नो मातृभाषाको कुरा हुन्छ है यसमा। जस्तै हाम्रो जाति अनुसारको हाम्रो भाषा छ नि, मातृभाषा हो, त्यसको नि तथ्याङ्क सङ्कलन गरिन्छ। नागरिकता, नेपाली हो कि विदेशी व्यक्ति हो है। त्यसपछि वैवाहिक स्थिति भन्नाले विवाह भएको नभएको त्यो पनि सङ्कलन गरिन्छ। त्यसपछि धर्म, यो चाहिँ सबै के अन्तर्गत पर्यो त भाइ बहिनीहरू? जनसाङ्ख्यिकीय सूचनाहरू अन्तर्गत पर्यो है त। हेर्नुहोस् त, यसमा खालि मान्छे मात्र गर्ने काम हुँदो रहेछ त? अवश्य हुँदैन है। अर्को हेर्नुहोस् है त, अब के छ? अब आर्थिक विशेषताहरू। आर्थिक भन्ने बित्तिकै आय स्रोतको कुराहरू हुन्छ है। निम्नलिखित सूचनाहरू सङ्कलन गरिन्छ। हेर्नु त, यस अन्तर्गत के रहेछ त? व्यवसाय, पेसा। कसैले कुनै व्यवसाय गर्नुभएको छ अथवा कसैको के पेसा छ त? जस्तै अघि पनि गणकले सोध्नुभयो नि त, के पेसा गर्नुहुन्छ हो, त्यस्तै है। त्यसपछि रोजगारको स्थिति, कोही काम गर्नुहुन्छ होला, कोही पढिराख्नु भएको होला, त्यसको स्थितिको बारेमा पनि तथ्याङ्क सङ्कलन गरिन्छ। त्यसपछि उद्योग, कुनै उद्योग उद्यम केही गर्नुभएको छ कि। त्यसपछि जीविकाका मुख्य स्रोत आदि। जस्तै जीविका भन्नाले आफू बाँच्नको लागि, आफ्नो खर्चहरूको लागि के छ त मुख्य स्रोत? कुन स्रोतबाट हामी चाहिँ अथवा कोही व्यक्ति चाहिँ आफ्नो खर्चहरू व्यवस्था गर्नुहुन्छ अथवा आफ्नो इच्छाहरू आवश्यकताहरू पुरा गर्नुहुन्छ त त्यसको बारेमा पनि तथ्याङ्क आर्थिक विशेषता अन्तर्गत नै सङ्कलन गरिन्छ है। कति धेरै चिजहरू सङ्कलन गरिँदो रहेछ है, व्यक्तिको मात्र त होइन रहेछ। अगाडि बढौँ है त भाइ बहिनीहरू। अब जनगणनाका प्रक्रियाहरू। अब जनगणना भनेर तपाईहरूले त सुन्नुभयो, यस्तो गरिन्छ उस्तो गरिन्छ, यो प्रश्न सोधिन्छ। तर यो गर्ने बेलामा पनि यसको विभिन्न प्रक्रियाहरू छ। एकैचोटि गएर प्रश्नावली लिएर गणक गएर एकैचोटि प्रश्नावली लिएर प्रश्न सोध्ने होइन, यसको विभिन्न चरणहरू पनि छन्। सर्वप्रथम हेर्नुहोस् त, सबैभन्दा पहिला त जनगणनाको तयारी गर्नु पर्यो। त्यसको लागि जुन अघि नै मैले भने 10-10 वर्षमा जनगणना गरिन्छ है। त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ तयारी गरेर प्रश्नावली निर्माण हुन्छ। जस्तै हामीले विभिन्न अघि पक्षहरूको कुरा गऱ्यौँ नि, विशेषताहरू हो, त्यो विशेषता अन्तर्गत चाहिँ के विशेषता हामीलाई चाहियो त त्यो अन्तर्गतका के गरिन्छ त प्रश्नावलीहरू निर्माण गर्छन्। किनकि त्यो प्रश्नावली अनुसार चाहिँ अथवा गणकले जुन प्रश्नावली भर्नुहुन्छ हैन, त्यो प्रश्नावली अनुसार चाहिँ विभिन्न तथ्याङ्कहरू निकालिन्छ। त्यसले गर्दा सर्वप्रथम चाहिँ प्रश्नावली निर्माण गर्ने कार्य हुन्छ है। दोस्रोमा हेर्नुहोस् त, पूर्व परीक्षण भनेर भनिएको छ। सर्वप्रथम प्रश्नावली निर्माण गर्ने, त्यसपछि त्यो प्रश्नावली जुन बनाइएको छ त्यो राम्रो छ कि छैन, त्यो गुणस्तर छ कि छैन भनेर त्यसको पूर्व परीक्षण गर्छ। यसको लागि चाहिँ कुनै निश्चित ठाउँको केही जनसङ्ख्यालाई चाहिँ प्रश्नहरू सोधिन्छ र त्यसबाट आएको तथ्याङ्क यदि राम्रो छ, तथ्याङ्क ठिक आएको छ भने मात्र त्यो प्रश्नावली लिएर सम्पूर्ण जनताकोमा गइन्छ है। यसमा यसलाई चाहिँ पाइलट प्रोजेक्ट पनि भनिन्छ है, इङ्ग्लिसमा पाइलटिङ गर्ने पनि भनिन्छ। जस्तै यसमा पूर्व परीक्षण अन्तर्गत हेर्नु त, जनगणना प्रक्रियामा प्रश्नहरूको परीक्षण गर्ने, प्रश्नहरू गुणस्तर छन् कि छैनन्, जुन अघि नै मैले भनिसकेँ। र अर्को हेर्नुहोस् त, तालिम। अब तालिम कसलाई दिइन्छ त? जनगणनामा संलग्न व्यक्तिहरूलाई दिइने। जस्तै जनगणनामा विभिन्न व्यक्तिहरू संलग्न हुनुहुन्छ। जस्तै अघि जुन रमाजी हुनुहुन्छ
गणक उहाँलाई पनि कुन प्रश्नावली कसरी सोध्ने अनि जुन प्रश्नावली उहाँहरूलाई जुन दिएको हुन्छ त्यो प्रश्नावली कसरी भर्ने त्यो सबै जानकारी अथवा तालिम पहिले नै दिएको हुन्छ। त्यसपछि सुपरिवेक्षक हुनुहुन्छ। सुपरिवेक्षकले चाहिँ जुन गणकले ल्याउनु भएको प्रश्नावली भरेको ठिक छ कि छैन भनेर चेक गर्नुहुन्छ भनौँ न, है रुजु गर्नुहुन्छ। त्यसपछि फेरि त्यो भनौँ न जुन तथ्याङ्क आउँछ त्यसलाई फेरि कम्प्युटरमा इन्ट्री गरिन्छ, कम्प्युटरमा राखिन्छ, त्यसको लागि पनि तयारी चाहियो, त्यसको लागि पनि विभिन्न तालिमहरू दिइन्छ। र त्यो जुन हामीले जुन तथ्याङ्कहरूलाई तयारी गरिसकेपछि कम्प्युटरमा राखेपछि विभिन्न अरू प्रक्रियाहरू पनि हुन्छन्। यो सबै गर्ने व्यक्तिहरूलाई तालिम दिइन्छ है। यो चाहिँ तेस्रो चरणमा पर्छ, प्रक्रिया अन्तर्गतको तेस्रो चरणमा। र त्यसपछि अर्को घ नम्बरमा आयो अब गणना गर्ने। अब यसपछि जब सबै हाम्रो यो प्रश्नावली निर्माण हुन्छ, पूर्व परीक्षण गरिसकेपछि प्रश्नावली गुणस्तर छ छैन त्यो ठिक भइसकेपछि अनि सबै जुन काम गर्ने व्यक्तिहरूलाई तालिम दिइसकेपछि चाहिँ अब क्षेत्रमा जानुहुन्छ। को जानुहुन्छ त? गणकहरू जानुहुन्छ र गणकहरू गएर चाहिँ जनगणना लिनुहुन्छ है, गणना गर्नुहुन्छ। व्यक्तिको विभिन्न विशेषताहरू अन्तर्गत जुन अघि हामीले चर्चा गऱ्यौँ त्यो अन्तर्गतको के गर्नुहुन्छ त? गणना गर्नुहुन्छ। र जुन अघि रमाजीको हातमा थियो नि एउटा फाइल जस्तो बुक जस्तो हो, त्यस्तै ठुलो ठुलो बुकहरू हुन्छ। उहाँहरूले त्यसमा किताबहरू भनौँ न कपीहरू लेख्ने ठाउँहरू हुन्छ र त्यसपछि उहाँहरूले त्यसमा के गर्नु सबै विवरणहरू भर्नुहुन्छ है। र भरिसकेपछि त्यो विवरण के हुन्छ हेर्नुहोस् त, ग नम्बरमा के छ त? प्रश्नावलीहरूको सङ्कलन। अब उहाँहरूले त्यो प्रश्नावली भरिसकेपछि सम्बन्धित ठाउँमा जस्तै केन्द्रीय तथ्याङ्क विभाग, यहाँ यो जुन बिल्डिङ देखाइयो, घर जुन देखाइएको छ नि, यो चाहिँ केन्द्रीय तथ्याङ्क विभाग हो। र नेपालमा चाहिँ जनगणना गर्ने विभाग चाहिँ केन्द्रीय तथ्याङ्क विभाग हो है। र यो प्रश्नावलीहरू चाहिँ आफ्नो विभागमा गएर बुझाउनुहुन्छ है। त्यसपछि यसको सङ्कलन हुन्छ र सङ्कलन गरिसकेपछि यसलाई सम्पादन गरिन्छ र साङ्केतिकरण, जुन अघि मैले भनेको थिएँ नि कम्प्युटरमा तथ्याङ्कहरू कम्प्युटरमा राख्ने त्यो काम हुन्छ है। र त्यो तथ्याङ्कहरू राखिसकेपछि विभिन्न जस्तो हामीले किताबमा पढ्छौँ नि कि हिमालमा यतिजना व्यक्ति हुनुहुन्छ, तराईमा यति, पहाडमा यतिजना व्यक्तिहरू हुन्छ, यो जातको व्यक्तिहरू हुनुहुन्छ भनेर तालिकामा देख्छौँ नि हो। त्यसपछि जुन साङ्केतिकीकरण गरिसकेपछि त्यसलाई तालिकामा प्रस्तुतिकरण गरिन्छ, जुन चाहिँ हामीले हाम्रो किताबमा पनि पाउन सक्छौँ है। र यो तालिकामा प्रस्तुतिकरण गरिसकेपछि चाहिँ यो प्रकाशन गरिन्छ। प्रकाशन भनेको यो अरूलाई जानकारी गराइन्छ भनौँ न हैन। प्रकाशनलाई विभिन्न सञ्चारको माध्यम हुनसक्छ, रेडियो टिभी हुनसक्ला, पत्र पत्रिका हुनसक्ला, किताबहरू हुनसक्ला, त्यसमा यो प्रकाशन गरिन्छ है। यसको यो चरणहरू प्रक्रियाहरू, यो सबै प्रक्रिया गरेर मात्रै जनगणना के हुन्छ त? सम्पन्न हुन्छ है। कुनै एउटा प्रक्रिया छुट्न गएमा जनगणना सम्पन्न हुन सकेन। बुझ्नुभयो है। अब के छलफल गरौँ है त भाइ बहिनीहरू? अघि हामीले पढेकै आधारमा ल जनगणना भनेको के हो? एकछिन है, अहिले उत्तर नभन्नुहोस् है। अब हेर्नुहोस् त के रहेछ त? मिले तपाईँले सोच्नु भएको उत्तर र यहाँको उत्तर हेर्नुहोस् त। जनगणनाले कुनै निश्चित समयमा खास स्थानमा बसोबास गर्ने सबै व्यक्तिहरूको जनसाङ्ख्यिक, आर्थिक, सामाजिक विवरण सङ्कलन गरी यथार्थ तथ्याङ्क प्रकाशन गर्ने प्रक्रियालाई बुझाउँछ। जुन अघि नै हामी चर्चा गऱ्यौँ होइन, कुनै निश्चित ठाउँमा कुनै खास स्थानमा भनेको छ है, निश्चित समयमा पनि भनेको छ। एउटा समय तोकिएको हुन्छ, यसबारेमा हामी अगाडि चर्चा गर्नेछौँ। खास स्थान भन्नाले ठाउँ अनुसार, जस्तै हामी जिल्ला अनुसार पनि, अहिले त हाम्रो प्रदेश भएको छ, प्रदेश अनुसार पनि जनगणना गरिन्छ, पुरै देशको पनि जनगणना गरिन्छ हैन। कुनै स्थानमा है, कुनै जिल्ला, कुनै अब भनौँ न गाउँपालिका हुनसक्छ, नगरपालिका हुनसक्छ, यसरी सानो सानो ठाउँ सबै ठाउँमा चाहिँ के गरिन्छ त? जनगणना गरिन्छ। त्यो ठाउँमा बसोबास गर्ने सबै व्यक्तिको जनगणना गरिन्छ है त। अघि हामी चर्चा गऱ्यौँ जनसाङ्ख्यिक, आर्थिक र सामाजिक विवरणहरू सङ्कलन गरिँदो रहेछ। यो नै के हो त? जनगणना हो होइन त। अगाडि बढौँ है त। अब अर्को छलफल गरौँ। अब हेर्नुहोस् त, पर बस्ने भाइले भन्नुहोस् है, हाम्रो देशमा कति वर्षको फरकमा जनगणना गरिन्छ? स्याबास, हेर्नुहोस् त भाइ बहिनीहरूले सुन्नुभयो नि, हाम्रो देशमा 10-10 वर्षको फरकमा जनगणना गरिन्छ। सामान्यतया 10-10 वर्षको फरकमा गरिएको छ है। अब अवस्था असामान्य हुँदाखेरि हुनसक्छ, केही समय अगाडि पछाडि हुन सक्ला, तर सामान्यतया चाहिँ 10-10 वर्षकोमा गरिन्छ। अर्को छलफलमा हेर्नुहोस् त, जनगणनाको पहिलो प्रक्रिया के हो? कसले भन्नुहुन्छ? ल बहिनीले भन्नुहोस् त। स्याबास, जनगणनाको पहिलो प्रक्रिया जनगणनाको तयारी र प्रश्नावली निर्माण हो
हैन त? सर्वप्रथम त तयारी गर्नु पर्यो, त्यसपछि के गर्ने त? प्रश्नावली निर्माण गर्ने। स्याबास। ल अगाडि बढौँ है त। अब विश्वमा जनगणनाको इतिहासको बारेमा हामी चर्चा गर्छौँ है। यो जनगणना कहाँबाट सुरु भयो विश्वको, यो सबै बारेमा हामी जानकारी लिनेछौँ। हेर्नुहोस् त, जनगणना अङ्ग्रेजी शब्द सेन्ससबाट आएको, जुन अघि नै मैले उल्लेख गरेँ नि, जनगणनालाई सेन्सस भनेर भनिन्छ भनेर है। यो सेन्सस पनि ल्याटिन भाषाको सेन्सियरबाट उत्पत्ति भएको हो। यो सेन्सस शब्द पनि सेन्सियर भन्ने ल्याटिन भाषाबाट उत्पत्ति भएको र सेन्सियरको अर्थ मूल्य वा कर हुन्छ। यसको अर्थ के हुँदो रहेछ त? मूल्य वा कर। पहिला जमानामा कस्तो हुन्थ्यो भने, पहिला समयमा के हुन्थ्यो भन्दाखेरि कर जुन सरकारले हामी कर तिर्छ नि, हो त्यो कर कतिजना व्यक्तिले दिनुहुन्छ त, त्यसको लागि चाहिँ गणना गरिन्थ्यो के। त्यो भएर यसलाई चाहिँ, यसको अर्थ चाहिँ मूल्य वा कर भनिएको है त। अनि हेर्नुहोस् त, अर्को बुदामा प्राचीन कालमा कर तिर्न सक्ने, हेर्नुहोस् है कस्तो कस्तो व्यक्तिहरूले मात्र गणना गरिन्थ्यो प्राचीन कालमा। कर तिर्न सक्ने, सैनिक सेवामा भर्ती हुन सक्ने मानिसहरूको सूची बनाउन जनगणना गरिन्थ्यो। पहिला पहिला त विभिन्न देशहरूमा भनौँ न, अब सैनिक भर्ती गर्ने अनि आफ्नो देशको क्षेत्र बढाउने गरिन्थ्यो नि त। हो, त्यसको लागि चाहिँ पहिला व्यक्तिहरू गनिन्थ्यो। र त्यो बेला त अझ भन्नुपर्दाखेरि त छोरा मान्छेहरूलाई मात्र गनिन्थ्यो, किनभने छोरा मान्छेहरूलाई सैनिकमा भर्ती गरिन्थ्यो। छोरा मान्छेहरू काम गर्नुहुन्थ्यो र कर तिर्नुहुन्थ्यो त्यो जमानामा। तर अहिले अवस्था त्यस्तो छ त? अवश्य छैन है। र अर्को हेर्नुहोस् त, फेरि विश्वमा जनगणनाको थालनी ईसापूर्व करिब 4000 वर्ष अघि इजिप्टबाट भएको पाइन्छ। यसको थालनी कुन देशबाट भएको रहेछ त? इजिप्टबाट है त। अर्को हेर्नुहोस् त, सर्वप्रथम सन् 1665 क्यानाडामा वैज्ञानिक तरिकाले पहिलो पटक जनगणना लिएको थियो। वैज्ञानिक तरिकाले भन्नाले यसमा महिला पनि पुरुष पनि भनौँ न, हरेक समाज जति किसिमका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैलाई जनगणना गरिएको है। उहाँहरू सबैलाई गणना गरिएको है। अनि त्यसपछि जुन अघि हामी कुरा गऱ्यौँ नि, सामाजिक, आर्थिक, जनसाङ्ख्यिक, यो सबै विशेषताहरू पनि यसमा गणना गरिएको है त। अर्को हेर्नुहोस् त, वैज्ञानिक जनगणनाको सुरुवात भने 17औं र 18औं शताब्दीमा भएको पाइन्छ। अगाडि बढौँ है त। अब हाम्रो नेपालको कुरा गरौँ। हाम्रो नेपालमा जनगणना प्राचीन कालदेखि गरिएको पाइन्छ। यो हाम्रो किताबमै छ है त भाइ बहिनीहरू। गुठी सञ्चालनका लागि आवश्यक पर्ने रकम जोहो गर्न घर दूरीको सङ्ख्या गणना गरिन्थ्यो। त्यो बेलामा गुठी सञ्चालन गर्नलाई हरेक घरबाट केही न केही आर्थिक सहयोगहरू लिइन्थ्यो। त्यसको लागि चाहिँ कतिवटा घर छ भनेर, किनभने कति पैसा उठ्छ भनेर हिसाब किताब गर्नु पर्यो नि, हो त्यसको लागि चाहिँ कतिवटा घर छ भनेर गणना गरिन्थ्यो। त्यसपछि हेर्नुहोस् त, अर्कोमा पृथ्वीनारायण शाह र भीमसेन थापाको पालामा सैन्य भर्तीका लागि गणना गर्ने गरिन्थ्यो। जुन अघि नै मैले चर्चा गरेँ, त्यो बेला त हाम्रो देशमा त भनौँ न, हाम्रो देशको क्षेत्रहरू बढाउने कामहरू भएको हुँदा सेना आवश्यक हुँदाखेरि त्यसको लागि चाहिँ गणना गरिन्थ्यो। अर्को हेर्नुहोस् त, नेपालमा जनगणना विक्रम सम्वत 1968 सालबाट सुरु भएको पाइन्छ। भनौँ न, सर्वप्रथम जुन जनगणना चाहिँ 1968बाट सुरु भयो है। अब अर्को हेर्नुहोस् त, राणा प्रधानमन्त्री जङ्गबहादुरले विक्रम सम्वत 1910, 1911 र 1913मा 3 वर्ष लगाएर जनगणना गरेको इतिहास भेटिन्छ। त्यो बेला पनि हुँदो रहेछ है त, राणा शासनको बेलामा पनि जनगणना भएको रहेछ। जनगणनामा घरको प्रकार, परिवार सङ्ख्या, श्रीमान श्रीमतीको विवरण, घरमुलीको नाम लगायतका विवरणहरू सङ्कलन गरिएको थियो त्यो बेलामा है त, जङ्गबहादुर राणाको पालामा। अर्को हेर्नुहोस् त, नियमित र प्रणालीगत रूपमा जनगणना लिने कार्य चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1968 सालबाट सुरु गरियो। सुरुवात चाहिँ यहाँबाट भयो। 1968 पछि चाहिँ नियमित रूपमा 10-10 वर्षको अन्तरालमा जनगणना लिइयो। अर्को हेर्नुहोस् त, यो एकदम महत्त्वपूर्ण छ, यो पनि महत्त्वपूर्ण छ है। वैज्ञानिक किसिमले जनगणना लिने कार्य चाहिँ विक्रम सम्वत 2009 र 2011बाट सुरु भयो। 2009 र 2011 यहाँ 2टा वर्ष छ। भएको के थियो भन्दाखेरि वैज्ञानिक किसिमले लिँदाखेरि जुन अघि नै मैले चर्चा गरेँ, पुरुष, महिला, वृद्ध, बालबालिका सबैजनालाई गणना गरियो। उहाँहरूको जनसाङ्ख्यिक, सामाजिक, आर्थिक विशेषताहरू सबै समेटेर प्रश्नावली बनाएर जनगणना गरिएको थियो। तर के भएको थियो भन्दाखेरि 2009मा देशको आधा जनसङ्ख्यालाई गणना गरियो र त्यसको 2 वर्षपछि 2011मा बाँकी आधा देशको जनगणना गरिएको थियो। त्यही भएर यहाँ 2 फरक वर्ष छ है, 2 वर्षको अन्तराल छ। र अर्को एकदम महत्त्वपूर्ण हेर्नुहोस् त, हाम्रो देशमा असार 8 गते जनगणना दिवस मनाइन्छ। यो तपाईँले सम्झिनुहोस् है, यो सामान्य ज्ञान अन्तर्गत पनि पर्छ। कहिले त? असार 8 गते। र अर्को हेर्नुहोस् है त, हालसम्म नेपालमा 12औं पटक जनगणना गरिएको छ। तपाईँलाई थाहा छ 12औं पटकको जनगणना कहिले गरिएको थियो? हेर्नुहोस् त, पछिल्लो जनगणना
नेपालमा पछिल्लो पटक विक्रम सम्वत 2078 साल कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म 15 दिनसम्म राष्ट्रिय जनगणना सञ्चालन गरियो। यसको भनौँ न तथ्याङ्क पनि आइसकेको छ, त्यो म लेख्छु है त। विक्रम सम्वत 2078 सालको प्रारम्भिक जनगणनाको तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या चाहिँ 2,91,92,480 यति जनसङ्ख्या छ है अहिलेको यो प्रारम्भिक तथ्याङ्क अनुसार है। यति यो भनौँ न केही समय अगाडि भएको थियो, यसको चाहिँ प्रारम्भिक यो तथ्याङ्क चाहिँ यति आएको छ, नेपालको जनसङ्ख्या चाहिँ यति छ भनेर बुझ्नुहोस् है। यसलाई कपीमा टिपोट पनि गर्नुहोस् है त। अब अगाडि बढौँ है त भाइ बहिनीहरू। अब हामी खाली ठाउँ भर्ने, ठिक छ। सेन्सरको अर्थ ड्यास हुन्छ, उत्तर सोच्दै गर्नुहोस् है। विश्वमा जनगणनाको थालनी ड्यास भएको पाइन्छ। नेपालमा जनगणना ड्यास सालबाट सुरु भएको पाइन्छ। हाम्रो देशमा असार 8 गतेलाई ड्यास रूपमा मनाइन्छ। नेपालमा वैज्ञानिक किसिमले जनगणना लिने कार्य ड्यासबाट सुरु गरिएको हो। नेपालमा पछिल्लो पटक ड्यास सालमा जनगणना सञ्चालन गरियो। उत्तर हेर्नुहोस् त। सेन्सरको अर्थ के रहेछ त? मूल्य वा कर। अनि विश्वमा जनगणनाको थालनी कुन देशबाट भएको हो त? स्याबास, इजिप्टबाट भएको है। अनि हाम्रो नेपालमा चाहिँ कहिलेबाट सुरु भयो त? स्याबास, विक्रम सम्वत 1968 र अनि असार 8 गते के रहेछ? अघि मैले भनेको थिएँ, म्यामले के भन्नुभएको थियो? स्याबास, यो त के रहेछ त? जनगणना दिवस रहेछ है। अनि हाम्रोमा वैज्ञानिक किसिमले कहिले गरियो त जनगणना? स्याबास, विक्रम सम्वत 2009 र 2011बाट। अनि पछिल्लो पटक कहिले भयो त जनगणना? स्याबास, 2078। अगाडि बढौँ है त भाइ बहिनीहरू। अब हामी जनगणनाका विधिहरूको बारेमा चर्चा गर्छौँ। जनगणना लिने विभिन्न तरिकाहरू छन्, त्यसको बारेमा चर्चा गर्छौँ है त। भाइ बहिनीहरू हेर्नुहोस् त, जनगणनाका विधिहरू। पहिलो के रहेछ त? वास्तविक उपस्थिति विधि। यसलाई चाहिँ डिफ्याक्टो मेथड भनेर भनिन्छ है अङ्ग्रेजीमा। अर्को छ वैधानिक उपस्थिति विधि, यसलाई चाहिँ डिज्युरे मेथड भनेर भनिन्छ। र अर्को छ परिमार्जित स्थायी बसोबास विधि, यसलाई चाहिँ मोडिफाइड डिज्युरे मेथड भनेर भनिन्छ। यसको बारेमा हामी चर्चा गर्नेछौँ अब है त। अब वास्तविक उपस्थिति विधि भन्नाले के रहेछ हेर्नुहोस् त। यस विधिमा व्यक्ति जहाँ छ त्यहीबाट उसको गणना गरिँदो रहेछ, जुन ठाउँमा भेट्यो त्यही ठाउँबाट है। यस विधिमा सरकारले वास्तविक मितिलाई जनगणना मिति घोषणा गर्छ र जनगणनाको पूर्व सूचना जनतालाई दिइन्छ। मानिसहरू जहाँ भेटिन्छन् त्यहाँ गणना गरिन्छ, जो जहाँ भेट्यो त्यही गणना गरिँदो रहेछ यसमा। यो सामान्यतया पूर्णिमाको रातमा गरिन्छ। यो एउटा पूर्णिमाको रात भनौँ न, जुन बेला उज्यालो हुन्छ त्यो बेला यो गरिन्थ्यो। तर अहिले चाहिँ यो विधि प्रचलनमा छैन। अर्कोमा जाम है। अब हेर्नुहोस् त, वैधानिक उपस्थिति विधि भनेको अलिक फरक छ है। यस विधिमा जनताको स्थायी ठेगानाका आधारमा जनगणना गरिन्छ। स्थायी ठेगाना भन्नाले हाम्रो जुन नागरिकतामा अथवा जुन परिचय पत्रहरू हुन्छ हो त्यसमा भएको ठेगाना है त। र अर्को, स्थायी बसोबास गर्ने व्यक्तिलाई मात्र यसमा गणना गरिन्छ, अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिलाई यसमा गणना गरिँदैन। अनि सरकारद्वारा जनगणना अवधि 2 देखि 3 हप्ता घोषणा गरिन्छ र यो विधि चाहिँ पछिल्लो विधिभन्दा चाहिँ यो बढी वैज्ञानिक मानिन्छ। अब अर्को हेर्नुहोस् त, मोडिफाइड डिज्युरे मेथड, परिमार्जित स्थायी बसोबास विधि। यो अलिक फरक छ है त। बसोबासको आधारमा लिने जनगणनालाई परिमार्जित स्थायी बसोबास विधि भनिन्छ। यो चाहिँ बसोबास जो जहाँ बसिरहेको छ त्यही है त। यस विधिमा सामान्य र संस्थागत घर परिवार बाहेक, जस्तै जसको सामान्य र जुन ठाउँमा बसिराख्ने त्यो घर परिवार बाहेक पनि राति बस्ने सुत्ने घरबार विहीन जनसङ्ख्या जस्तै भिखारी, ऋषि र सन्यासीलाई पनि यसमा गणना गरिन्छ। कोही छुटिँदैन है यसमा। जनगणनामा कोही पनि छुट्नु हुँदैन र दोहोरिनु पनि हुँदैन भनेर भनिन्छ। अर्को हेर्नुहोस् त, साथै छात्रावासमा रहेका विद्यार्थी, ब्यारेकका सशस्त्र बलका व्यक्तिहरू, रोजगारीको खोजीमा अन्य ठाउँबाट आएका व्यक्तिहरू, खुलामा सुत्ने मानिसहरू, कारागारका कैदीहरू सबैको यसमा गणना गरिन्छ। यसमा त कोही पनि नछुट्ने रहेछ होइन त। अघिल्लोमा चाहिँ स्थायी बसोबास अनुसार, त्योभन्दा अघिल्लोकोमा जो जहाँ भेटिन्छ त्यही। तर यहाँ त दुवैलाई गर्ने रहेछ। यो विधि वास्तविक उपस्थिति विधि र वैधानिक उपस्थिति विधि दुवैको संयुक्त रूप हो। यो चाहिँ संयुक्त रूप है दुवैको। र हाम्रो नेपालमा चाहिँ विक्रम सम्वत 2009 र 11 देखि यो विधि प्रयोग गर्न थालिएको। हामीले थाहा पायौँ नि होइन, यो 9 र 11 त हाम्रो वैज्ञानिक तरिकाले जनगणना गरिएको पनि हो। त्यहीदेखि यो विधिको हाम्रो नेपालमा प्रयोग गर्न थालिएको रहेछ।
भाइ बहिनीहरूले विधिको बारेमा जानकारी पाउनुभयो, सम्झिनुभयो। अब हामी योसँग सम्बन्धित पहिला जनगणनाको महत्त्वको बारेमा चर्चा गर्छौँ, त्यसपछि चाहिँ हामी यसको फरकको बारेमा चर्चा गर्छौँ है त। जनगणना किन गरिन्छ त, यसले के फाइदा हुन्छ? वडा तहसम्मको जनसङ्ख्या तथा परिवार सङ्ख्या निकाल्न सघाउ पुर्याउँछ। कतिजना व्यक्तिहरू बसोबास गर्नुहुन्छ हैन, कतिजना परिवार बसोबास गर्नुहुन्छ त्यो निकाल्न सघाउ पुग्छ। र अर्को छ उमेर, लिङ्ग, जात जाति, भाषा, धर्म, अपाङ्गता अथवा फरक क्षमता पनि भन्छौँ हामी, जस्ता विषयको सूचना प्राप्त गर्न सकिन्छ। तर यो सूचना प्राप्त भएर के हुन्छ त? विभिन्न उमेर समूहका व्यक्तिहरू कतिजना छन्, उहाँहरूलाई दिनुपर्ने सेवा सुविधाहरू के छ, कस्तो कस्तो सेवा सुविधाहरू भविष्यमा चाहिन्छ हैन। जस्तै बालबालिकाहरूको जनसङ्ख्या थाहा भएन, भविष्यमा उहाँहरूलाई चाहिने पढ्नको लागि चाहिने विद्यालयहरू, उहाँहरूलाई दिनुपर्ने रोजगारहरू, यसको बारेमा योजना बनाउन सरकारलाई सजिलो हुन्छ। अर्को हेर्नुहोस् त, यसबाट देशको जनसङ्ख्याको पेशागत अवस्था भन्नाले को कुन पेसामा आबद्ध हुनुहुन्छ, औद्योगिक स्तर कतिवटा उद्योगहरू रहेछ कस्तो छ त्यसको अवस्था, साक्षरताको स्तर, पढाइ लेखाइ कस्तो छ, मान्छेको ज्ञान छ कि छैन, त्यो बढाउन के गर्नुपर्छ त्यो थाहा हुन्छ है। शैक्षिक गतिविधि, जुन विभिन्न शैक्षिक गतिविधिहरूको बारेमा पनि जानकारी हुन्छ। जीवनस्तर कस्तो छ उहाँहरूको हैन, राम्रो छ कि छैन, त्यसलाई राम्रो बनाउन के गर्ने, त्यो सम्बन्धी विभिन्न ज्ञानहरू प्राप्त हुन्छ। र अन्य सांस्कृतिक विशेषताहरूको बारेमा समेत सूचनाहरू प्राप्त हुन्छन् है। तर यो सूचनाहरू प्राप्त गरेपछि के गरिन्छ त? हो त, ठिक भन्नु, योजनाहरू बनाइन्छ यसलाई सुधार्न। र अर्को हेर्नुहोस् त, बसाइसराई, प्रजनन दर, मृत्युदरको जानकारी हुन्छ, जुन अघि नै हामीले चर्चा गरिसक्यो जनसाङ्ख्यिकको कुरा है यसमा। र अर्को हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि र यस अनुपातमा चाहिने, जुन अघि नै मैले भनिसकेको छु है, खाद्य सामग्री, खाना, पानी, आवास र स्वास्थ्य सम्बन्धी सुविधाहरूको अनुमानित योजना बनाउन सहयोग पुग्छ। कति चाहिन्छ त, सरकारले कति लगानी कुन क्षेत्रमा गर्नुपर्छ त भनेर जानकारी हुन्छ। अर्को छ जनसङ्ख्याको आकार, बनोट, परिवर्तन र वितरण सम्बन्धी तथ्याङ्क सङ्कलन गरिन्छ। जनसङ्ख्याको आकारमा महिला पुरुष कति छन्, कुन उमेर समूहका कति छन् है, बनोट थाहा हुन्छ। त्यसपछि पहिलाभन्दा जनसङ्ख्या कस्तो भएको छ, घटेको छ, बढेको छ, त्यो पनि थाहा हुन्छ। र वितरण, कुन ठाउँमा कति व्यक्ति बस्नुहुन्छ, हिमाल पहाड तराईमा कति बस्नुहुन्छ, सहरमा गाउँमा कति बस्नुहुन्छ, यो सबै बारे तथ्याङ्क सङ्कलन गरिन्छ। र अर्को छ जनसङ्ख्याको आर्थिक पक्षको बारेमा जानकारी हुन्छ, जुन अघि हामीले चर्चा गऱ्यौँ नि, हो त्यो पक्षको बारेमा जानकारी भइसकेपछि सरकारलाई योजना बनाउन सजिलो हुन्छ। र अर्को हेर्नुहोस्, साक्षरता तथा शैक्षिक अवस्थाको जानकारी पाइन्छ। शिक्षाको अवस्था कस्तो छ, यसलाई सुधार गर्न के गर्नुपर्छ त्यो थाहा हुन्छ। र अर्को छ अन्तिममा छ तुलनात्मक अध्ययन गर्न सजिलो हुन्छ। तुलनात्मक अध्ययन भन्नाले पहिलाको जनगणना कस्तो थियो, कस्तो अवस्था थियो, अहिलेको जनगणनाको अवस्था कस्तो छ, कुन देशको राम्रो छ, कुन देशको नराम्रो छ, हामी चर्चा गर्छौँ नि तुलना गरेर, हो त्यस्तो तुलनात्मक अध्ययन गर्नलाई हामीलाई सजिलो हुन्छ। किनभने हरेक देशले जनगणना गर्नुहुन्छ, र त्यो अनुसारमा चाहिँ हामीले के गर्न सक्छौँ त, दुई देश बिचमा अथवा दुई ठाउँ बिचमा अथवा दुई फरक फरक जनगणनाको बिचमा हामीले तुलनात्मक अध्ययन गर्न सक्छौँ। अगाडि बढौँ है त भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यहाँ व्याख्या गर्नुहोस् भनिएको छ, मैले बुदामा ल्याएको छु, तपाईँहरूले यसलाई चाहिँ हरफमा लेख्नु होला है त। अब के रहेछ त जनगणना प्रक्रिया, सोच्नुहोस् त, अघि हामी चर्चा गरेका थियौँ है, यसमा चाहिँ बुदागत रूपमा छ, तपाईँहरूले के गर्नुपर्छ त, यसलाई वाक्य बनाएर एउटा अनुच्छेद लेख्नु होला है त। जस्तै दिएको छ प्रश्नावली निर्माण, अब तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भने जनगणनामा सर्वप्रथम प्रश्नावली निर्माण गरिन्छ, यसरी लेख्नु होला है कपीमा। अर्को छ पूर्व परीक्षण, त्यो प्रश्नावलीलाई पूर्व परीक्षण गरेर ठिक भएको नभएको परीक्षण गरिन्छ, यसरी लेख्नु होला है। अर्को छ त्यसपछि त्यहाँ काम गर्ने व्यक्तित्वहरूलाई तालिम दिइन्छ, यसरी वाक्यमा लेख्नु होला। अनि त्यस पश्चात जनसङ्ख्याको गणना हुन्छ, जनगणना हुन्छ भनेर लेख्नु होला। त्यसपछि त्यो भरिएको प्रश्नावलीहरू के गरिन्छ त, सङ्कलन गरिन्छ, र त्यो सङ्कलन गरेको प्रश्नावलीलाई सङ्ग्रह गरिन्छ है, सङ्ग्रह गर्ने, त्यसपछि त्यसको मूल्याङ्कन गर्ने गरिन्छ र विश्लेषण गरिन्छ, कुन अवस्था कस्तो भयो भनेर विश्लेषण गरिन्छ। त्यसपछि अन्तमा चाहिँ सम्पादन र साङ्केतिकरण गरिन्छ, र अन्तिममा चाहिँ के गरिन्छ त हेर्नुहोस् त, तालिकामा प्रस्तुतिकरण र प्रकाशन गरिन्छ भनेर भनिएको छ। यसलाई चाहिँ तपाईँले के गर्नु होला त, वाक्य बनाएर त्यसलाई एउटा अनुच्छेदमा गरेर आफ्नो शिक्षकलाई देखाउनु होला। हस्, अर्को अभ्यासको बारेमा चर्चा गरौँ। हेर्नुहोस् त, यो फरक हेर्नुहोस् त, वास्तविक उपस्थिति विधि र वैधानिक उपस्थिति विधिमा के फरक रहेछ त। वास्तविक उपस्थिति विधिमा हेर्नुहोस् त के रहेछ त, यस विधिमा व्यक्ति जहाँ छ त्यहीँबाट उसको गणना गरिन्छ, तर वैधानिक उपस्थिति विधिमा के गरिँदो रहेछ त,
यस विधिमा व्यक्ति बसेको क्षेत्रबाट उसको गणना गरिन्छ। जुन ठाउँमा बसेको छ त्यो ठाउँ फरक भयो है यसमा, जो जहाँ छ त्यहीबाट। र यसमा चाहिँ व्यक्तिको स्थायी ठेगाना अनुसार भनौँ न है गणना गरिन्छ। अर्को छ मानिसहरू जहाँ भेटिन्छन् त्यहाँ गणना गरिन्छ वास्तविक उपस्थिति विधिमा। तर वैधानिकमा के गरिन्छ त अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिहरूको गणना गरिएको हुँदैन, जुन हामीले अघि नै चर्चा गरिसकेको छु है। गमा हेर्नुहोस् त जनगणना अवधि पूर्णिमाको दिन घोषणा गरिन्छ, जुन अघि हामीले चर्चा गऱ्यौँ नि, यो चाहिँ पूर्णिमाको दिन गरिँदो रहेछ। तर वैधानिक उपस्थिति विधि चाहिँ यसको अवधि चाहिँ 2 देखि 3 हप्ता पहिले नै घोषणा गरिन्छ। विभिन्न सञ्चार माध्यमहरूबाट यो घोषणा गरिन्छ कि यो दिन अथवा यति दिनभित्रमा चाहिँ तपाईँहरूकोमा गणक आउनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो विवरण सङ्कलन गरेर अथवा गराएर चाहिँ सहयोग गरिदिनु होला भनेर विभिन्न सञ्चार माध्यममा यो आउँछ है त। र अर्को हेर्नुहोस् त अन्तिम छ यो विधि त्यति वैज्ञानिक मानिँदैन है। र यो विधि अर्को विधि वैधानिक उपस्थिति विधि चाहिँ यो चाहिँ बढी वैज्ञानिक मानिन्छ, किनभने यसमा चाहिँ स्थायी बसोबासको आधारमा जनसङ्ख्याको गणना गरिन्छ। यसलाई पनि टिप्पणी गर्नु होला है त कपीमा, अनि आफ्नो शिक्षकलाई देखाउनु होला। अब जनगणनाको महत्त्व के रहेछ त हेर्नुहोस् त, अघि हामी चर्चा गरिसक्यौँ है। जनगणना देशमा भइरहेको जनसङ्ख्या वृद्धि, उमेर, लिङ्ग अनुसार जनसङ्ख्याका वितरण, मृत्यु, प्रजनन दर, देशको आन्तरिक र बाह्य बसाइसराई, ग्रामीण र शहरी जनसङ्ख्याको बनोट आदिबारे सूचना सङ्कलन गर्नमा मद्दत गर्छ। यो मद्दत मात्र भएर के कोलाई मद्दत हुँदो रहेछ हेर्नुहोस् त, यो जनसाङ्ख्यिकीय विश्लेषणका लागि अपरिहार्य हुँदो रहेछ। जनसाङ्ख्यिक जुन विश्लेषण गरिन्छ नि, यो यस्तो यस्तो छ, यो ठाउँमा यस्तो व्यक्ति बस्छ, त्यसको लागि चाहिँ सजिलो हुँदो रहेछ। अर्को हेर्नुहोस् त यसबाट देशको जनसङ्ख्याको पेशागत अवस्था, औद्योगिक स्तर, साक्षरता स्तर, शैक्षिक गतिविधि, जीवन स्तर र अन्य सांस्कृतिक विशेषताहरूको बारेमा समेत सूचनाहरू प्राप्त हुन्छन्। यो सूचनाहरू प्राप्त गरिसकेपछि के हुँदो रहेछ त सरकारलाई विभिन्न योजनाहरू बनाउन सजिलो हुँदो रहेछ है। र अर्को चाहिँ हेर्नुहोस् त जनसङ्ख्या वृद्धिका अनुपातमा, जस्तै जुन अनुपातमा जनसङ्ख्या वृद्धि भयो त्यो अनुपातमा चाहिने खाद्य सामग्री, खाना, पानी, आवास र स्वास्थ्य सम्बन्धी सुविधाहरूको अनुमानित योजना तर्जुमा गर्न सहयोग पुग्छ। यति जनसङ्ख्या वृद्धि भयो, अब यसलाई चाहिँ यतिवटा चाहिन्छ होला भनेर एउटा अनुमान गर्नलाई सजिलो हुन्छ। त्यही अनुसारले सरकारले के गर्नुहुन्छ त विभिन्न योजना बनाएर त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। र अन्तिममा जुन अघि नै मैले चर्चा गरिसकेँ, तुलनात्मक अध्ययन गर्न सजिलो हुन्छ। तुलना गर्ने केसँग त पहिलो जनगणना योभन्दा अघिल्लो जनगणना र अहिलेको जनगणना हैन, र भनौँ न विकसित देश र विकासशील देशको जनगणना अध्ययन गर्ने, तुलना गर्ने, कुन ठाउँमा के कमी भयो, कसरी उहाँहरूले गर्नुभएको छ, यो तुलना गर्नलाई सजिलो हुन्छ है। ल अब अन्तिम एउटा चर्चा गरौँ है त। जनगणना 2078मा तपाईँको घरमा आउनुभएका तथ्याङ्क सङ्कलकले के तथ्याङ्क माग्नुभयो, आफ्नो घरमुलीलाई सोधी सूची तयार पार्नुहोला। आफ्नो घरमा जो हुनुहुन्छ नि घरमुली अथवा भनौँ न आमा बुवा जो हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कस्तो कस्तो तथ्याङ्क सङ्कलन गर्नुभयो त, उहाँहरूलाई कस्तो कस्तो प्रश्नावली सोध्नुभयो, यो बारेमा चाहिँ आफ्नो अभिभावकलाई प्रश्न सोध्नु होला र उहाँहरूले भन्नुभएको उत्तर चाहिँ आफ्नो कापीमा टिप्पणी गरेर आफ्नो शिक्षकलाई देखाउनु होला है। अर्को प्रश्न हेर्नुहोस् त, जनगणनाको महत्त्वका सम्बन्धमा दुई साथी बीचको संवादको नमुना तयार गर्नुहोस्। संवाद भनिएको छ, संवाद भनेको कस्तो थाहा छ, दुईजना साथीहरू कुरा गरेको के, जस्तै पहिला चाहिँ हामीले एउटा भूमिका बाँध्नुपर्छ, फलानु र फलानु कुनै नाम लिएर एक ठाउँमा भेट भयो, उहाँहरू बिचमा कुराकानी हुन थाल्यो, अथवा भनौँ न एकजना साथी चाहिँ म त जान्छु है, आज मेरो घरमा जनगणना आउँदैछ, म त्यहाँ जान्छु भनेर कुराकानी गरेको जस्तो, अनि अर्कोले चाहिँ के हो यो जनगणना भनेको भनौँ न, र यो त यस्तो यस्तो हो भनेर लेख्ने, अनि अर्कोले यो किन चाहिन्छ र यस्तो यस्तो चिजको लागि यो चाहिन्छ भनेर जुन दुईजना व्यक्तिहरू कुराकानी गर्नुहुन्छ नि, हो त्यस्तै संवाद एकचोटि प्रयास गर्नु होला है, एउटा कथा जस्तो बनाएर अनि आफ्नो शिक्षकलाई देखाउनु होला, अनि आफ्नो साथीहरूको पनि हेर्नु होला है त, साथीहरूको हेर्नुहोस्, आफ्नो देखाउनुहोस्, उहाँहरूले कस्तो गर्नुभएको छ त्यो पनि हेर्नु होला है। ल त भाइ बहिनीहरू आजलाई यति नै, अर्को कक्षामा फेरि पनि भेटौँला, नमस्ते।